This program is brought to you by KFA MBA Plus with dual faculty system. Join VS Nikitan for BBA program. Carpet ko sahing yeti carpet. Wide range consultancy Thapatali. Phone 41005441. Model Global Visa Consultancy. जडीबुटीको शक्ति साबुन ओखती. Uni Campus Education Network, Putali Sadak, Kathmandu. Bauddha Meridian School, Attarkhel, Jhorpati 7, Kathmandu. DAV Susil Kedia Biswabharati Higher Secondary School, Zaulakhel, Lalitpur. Nepal Japan Seva Center Private Limited. Nagpokhari Durga Bhavan, Kathmandu, Nepal. Golden Gate International College, Wisdom Tower, Rikuti Colony, Old Baneswar. Raiden College, Samakhushi, Kathmandu. Global Academy of Tourism and Hospitality Education. Yeti Airlines. नमस्कार, यहाँहरूलाई कार्यक्रम समायोजनमा स्वागत छ। दर्शकबिन, शनिबार बेलुकी 36 बजे र यसको पुनः प्रसारण आइतबार मध्याह्न 12:05 बजे यो कार्यक्रम समायोजन यहाँहरूले हेर्दै आउनु भएको छ। सौजन्य मिडियाले तयार पारेको यो कार्यक्रम शनिबारको एपिसोडमा हामीले विशेष गरी सिपमूलक तालिम, क्षमता र यसको प्रभावको विषयमा कुराकानी गर्दै आएका छौँ। आज हामी 8औं एपिसोड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। सिपको विषयमा यो केन्द्रित रहनेछ। दर्शकबिन, हामीले यस कार्यक्रम मार्फत सिपका कुरा धेरै गर्यौँ। नेपालबाट दैनिक जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केन्द्रबाट 1500 देखि 2000 को हाराहारीमा अनस्किल्ड लेबरहरू बाहिरिरहेका छन् र उनीहरू बाहिरिएका मात्रै छैनन्, जुन देशमा उनीहरू पुगेका छन् सिपको अभावले गर्दा, दक्षताको अभावले गर्दा उनीहरूले जोखिमपूर्ण कामहरू गर्न बाध्य छन् र त्यसका बावजुद पनि उनीहरूले पाउने पारिश्रमिक अत्यन्तै न्यून छ। यो देशको लागि पनि विडम्बना हो। दर्शकबिन, हामी रेमिटेन्सले चलेको देश भन्छौँ। यदि ती जनशक्ति जो दैनिक जसो हजारौंको सङ्ख्यामा बाहिरिरहेको छ उनीहरूमा सिप र दक्षता दिएर बाहिर पठाउन सके, हामीले अझ ठुलो मात्रामा रेमिटेन्स भित्राउने मात्रै होइन, हाम्रा जनशक्तिको सुरक्षा र उनीहरूले पाउने पारिश्रमिकको दायरा पनि बढाउन सक्थ्यौँ। यो त भयो अहिलेको समसामयिक विषय। दर्शकबिन, आजको कार्यक्रममा हामीले केही फरक प्रसङ्ग उठाउन लागिरहेका छौँ। देशमा हामीले गरिबीको सङ्ख्याको कुरा गर्ने हो भने अहिले हामी करिब 23% भन्दा माथि जनसङ्ख्या गरिबीको रेखामुनि छ। 2073 सालको असार मसान्तसम्म यो सङ्ख्या करिब 18% मा झार्ने लक्ष्य लिएको छ। तर त्यो लक्ष्य कसरी पुरा हुन सक्छ त? त्यसमा उनीहरूका लागि, अर्थात् नेपाली जनशक्ति जो बेरोजगार छन् उनीहरूका लागि सिप दक्षता हामीले अभिवृद्धि गर्नु अत्यावश्यक भइसकेको छ। अझ दर्शकबिन, हामीले त्यो वर्गको कुरा गर्दा तहगत मूल्याङ्कन गर्न आवश्यक छ। त्यसमा विशेष गरी महिला र पिछडिएका वर्गमा अझ यो सिप र दक्षता कसरी अभिवृद्धि गर्ने, जो समाजमा अत्यन्तै न्यून पारिश्रमिक र निम्न स्तरको जीवन गुजारा गरिरहेका छन्, उनीहरूका लागि लक्षित गरेर महिला र पिछडिएका वर्गमा सिप विकासको कसरी पहुँच बढाउने भन्ने विषयमा एउटा कार्यशाला गोष्ठीको आयोजना गरिएको छ। दर्शकबिन, यो आयोजना गरेको थियो सिटिबिटी अन्तर्गत रहेको सिप विकास परियोजना। यसमा शिक्षा मन्त्रालय, त्यसैगरी सिटिबिटी, एफएनसिसिआई र विभिन्न सरकारवाला निकायहरूको उपस्थिति रहेको थियो र यसको मुख्य केन्द्रबिन्दु अब हामीले ती वर्गमा कसरी सिपका कार्यक्रमहरू लैजाने र यसको सूचना सम्प्रेषण सही ढङ्गले त्यो जनमानसमा कसरी पुर्याउने, ताकि ती सम्बन्धित व्यक्ति जो पिछडिएका छन् र जो महिला छन् र उनीहरूले यो सिप लिनुपर्छ र समाजमा आफ्नो आय आर्जन वृद्धि गरी स्थापित जीवन बिताउनुपर्छ भनेर त्यो ज्ञान सिक्न सकुन् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको थियो। दर्शकबिन, हामी कार्यक्रम प्रारम्भ गर्छौँ यसै कार्यशाला गोष्ठीको रिपोर्टबाट।
देश विकासको नारा त्यति बेला सार्थक हुन्छ जब देशका नागरिकहरू सिप र रोजगारीका अवसरबाट लाभान्वित हुन्छन्। विकसित देशले सिपमूलक तालिम तथा शिक्षाका लागि जुन परिणाममा लगानी गरेको छ त्यसैको प्रतिफल जनशक्तिहरू व्यावहारिक सिप र कौशलले बजारमा आफूलाई बिकाउन सफल भएका छन्। नेपालको सन्दर्भमा सिपमूलक शिक्षा तथा तालिमका लागि अरबौं लगानी भएको छ। आशातीत परिणाम आउन नसके पनि औसत उपलब्धि भने त्यस दिशामा हात बार्न सकिएको बताइएको छ। यसैबीच एसियाली विकास बैंकको सहयोगमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालित सिप विकास परियोजना सिपमूलक समाज र समृद्ध राष्ट्र निर्माणको अभियानमा होमिएको छ। उक्त परियोजनाले देशैभरिबाट 45,000 भन्दा बढी महिला, दलित, जनजाति, अपाङ्ग तथा अवसरबाट वञ्चित समूहको युवा युवतीहरूलाई निशुल्क रूपमा 3 महिने रोजगारमूलक तालिम प्रदान गरी रोजगारीको अवसर सिर्जना गर्दै आइरहेको छ। लक्षित उद्देश्यमा सफलता हात पार्ने अभियान अन्तर्गत गत साता सिप विकास परियोजनाले सिप विकासमा महिला तथा पिछडिएका वर्गको पहुँच सम्बन्धी गोष्ठी आयोजना गरेको छ। गोष्ठीमा सिटिबिटी, एफएनसीसीआई, श्रम तथा रोजगार विभाग, शिक्षा मन्त्रालय तथा सरकारवाला अन्य निकायको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमले लक्षित उद्देश्य प्राप्ति र निडी व्यक्तिमा तालिम पुर्याउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो गोष्ठीको पहिलो उद्देश्य एसडीपी परियोजनाले के गरिरहेको छ त्यो सूचना सम्प्रेषण गर्ने र तपाई हामी बीच समन्वय विस्तार गर्ने पहिलो उद्देश्य हो। र दोस्रो उद्देश्य भनेको ती टार्गेट ग्रुप हामीले जसलाई लक्षित गरेका छौं, महिला, दलित, आदिवासी जनजातिमा पनि विशेष गरी इन्डेन्जर्ड ग्रुप जुन लोपोन्मुख छन्, क र ख वर्गलाई विशेष गरी हामीले टार्गेट गरेका छौं। र ती वर्गको सँगसँगै अघि मुकुन्दजीले भनेको विपन्न, जो आर्थिक रूपमा विपन्न अवस्थामा छन्, ती वर्गलाई यो तालिमको पहुँच कसरी पुर्याउने र यो तालिमबाट कसरी लाभान्वित गराउने नै यसको उद्देश्य हो। राष्ट्रिय योजना आयोगले प्रष्ट रूपमा भनिदिएको छ, थामी, जिरेल, लायु, चेपाङ, राउटे, मुचर, बादी, डोम, चमार, खत्मे, मेचे, दुसा, भलगोर, बलकरिया यी हाम्रा चाहिँ अति सीमान्तकृत र सीमान्तकृत जातजातिहरू मुख्य फोकस त्यसैमा हामीले गर्नुपर्छ। अहिले छुटेका, विकासमा पछाडि परेका, विकासको मूल प्रभावमा आउन नसकेका जातजातिहरू भनेर भन्दाखेरिमा ती जातजातिहरूलाई हेर्नुपर्छ। पहिला जनचेतना पुर्याउनु पर्ने देखिन्छ हामीले। जस्तै जिल्ला स्तरमा सिटिभिटीको कहाँ सम्पर्क गर्ने भन्दाखेरि दलितहरूलाई थाहा छैन अहिले भने। उनीहरूलाई चाहिँ जस्तै सिटिभिटीले चाहिँ सिटिभिटीको एउटा जुन रुटिन हुन्छ, जस्तै यो महिनामा हामी चाहिँ यो निकाल्छौँ, यतिजनाहरू तपाईँलाई दिन्छौँ र चाहिँ योबाट चाहिँ तपाईँहरू यसै लाभान्वित हुनुहुन्छ है भन्ने कुरा चाहिँ त्यो उनीहरूले थाहा पाइरहेको छैनन् एउटा कुरा। अनि अर्को कुरा के छ भने सिटिभिटी दिएको तालिममा पनि तालिम लिनेहरू भन्ने तालिम लिइसकेपछि कहाँ जाने त भन्दाखेरि तालिम लिए पछाडि उनीहरू चाहिँ सर्टिफिकेट लिएपछि जस्तै ब्युटिसियनको सर्टिफिकेट लिएको मान्छेले ब्युटी पार्लर खोल्न नसक्ने अवस्था पनि छ। उसले कहाँ गएर काम गर्ने, त्यो नभइसकेपछि 2-4 महिना घर बसेपछि त्यो बिर्सिने अवस्था छ। त्यस कारण त्यो तालिम दिइसकेपछि कहाँ जाने भन्ने कुराको सिटिभिटीले एउटा कुनै ग्यारेन्टी गरेको छैन। त्यसले गर्दा पनि अलिक दलितहरूको लागि समस्या नै परेको छ। हाम्रो त अब मुस्लिमहरूको कल्चर यो भेषहरूले गर्दा नै अब महिलाहरूलाई बाहिर घरबाट निस्किन दिन्नन् एक त। अनि त्यसमाथि अब जति यङ केटाहरू छन्, अब युवाहरू छन्, सबै गल्फ कन्ट्रीतिर लाग्छन्। यस्तो ट्रेनिङहरूतिर खासै ध्यान पनि जाँदैन कसैलाई। अनि अफिसले पनि अब के खासै अब सिटिभिटी पनि केही गर्न सकेको छैन त्यो यताउता। आफ्नो पहिचानसहित आफूले गर्न खोजेको कामहरूलाई पनि उनीहरूले उत्साह गर्ने। अब एक त स्कुलहरूमा नि अब के अरे हिजाबमै जान खोज्दाखेरि पनि दिन्नन् स्कुलहरूले। त्यसले गर्दा पनि पढ्न चाहन्न कोही पनि। त्यसको लागि स्कुलहरूमै धरि आफूले यसो ट्रेनिङहरूको यताउता कामको लागि ट्रेनिङ दिइराख्नुपर्छ।
अब जुन एकदम यो एसडिपीले जुन यो कार्यक्रम गरेको छ एकदमै खुसी छौँ हामी होइन त्यसको लागि र यो एसडिपी र अब दलितहरूको लागि गाउँ गाउँमा टार्गेट ग्रुपहरूले पाउनको लागि चाहिँ दलित आएर एसडिपीले चाहिँ एकदम कोअर्डिनेसन गरेर गाउँ गाउँमा लगेर टार्गेट ग्रुपहरूलाई खोजेर त्यहाँको जिल्लाको विभिन्न सङ्घ संस्था एनजिओ अब एनजिओ गभर्मेन्ट अफिसहरू मिलेर त्यहाँको टार्गेट ग्रुपहरूलाई चाहिँ लिएर चाहिँ गऱ्यो भनेदेखि एकदमै इफेक्टिभ हुन्छन् र जुन लाभान्वित वर्गहरूले पनि लिन सक्छन् र एसडिपीको चाहिँ आफ्नो जुन उद्देश्य छ त्यो उद्देश्य पुरा हुन सक्छ जस्तो मलाई लाग्छ। एसडिपीले आयोजना गरेको प्रोग्रामहरू चाहिँ सीमित ठाउँमा मात्रै जस्तो लाग्छ किनकि यो त ठाउँ विकट जिल्लामा गएर जापी छडिएका मुस्लिम जनजाति सबै वर्गहरूको ठाउँमा गएर गरियो भने मात्रै उनीहरू उपस्थित हुन पाउँछन् र उनीहरूलाई यस्तो कार्यक्रम छ भन्ने जानकारी हुन्छ जनचेतना हुन्छ अनि बल्ल उनीहरूले थाहा पाउँछन् र उनीहरूलाई पनि सिक्ने इच्छा हुन्छ भयो भने मात्रै थाहा पाउँछन् त्यो चाहिँ ठाउँ विभिन्न विकट जिल्लाहरूमा गएर होस् भन्ने लाग्छ। हामीले प्रदान गरेको तालिम लाभदायक नै छ किनभने हामीले तालिम लिने व्यक्ति छान्दाखेरि चाहिँ हामी स्थानीय लेभलमा त्यहाँको वडा नागरिक सरकारवाला मान्छेहरूसँग समन्वय गरेर कसलाई चाहिँ तालिम दिँदा उपयुक्त हुन्छ हाम्रो टार्गेट लेभलको व्यक्तिहरू कस्तो हुनुहुन्छ उहाँको थ्रु हामी छान्दै आएर तालिम सञ्चालन गर्छौँ र उहाँहरूले भनेको लेभलसम्ममा हामीले गर्न सकिरहेका छौँ। हामीले पनि हाम्रो तर्फबाट यो तालिम संस्थाको तर्फबाट सूचना सम्प्रेषण गरिरहेका छौँ र त्यो बाहेक स्थानीय यस्तो मिडियाका साथीहरूले स्थानीय निकायमा अथवा यो समाचार अथवा जिङ्गलहरू बजाइदिएर उहाँहरूलाई जागरुक गर्नु हो भने अझ भित्री लेभलसम्म हामी जान सक्छौँ र कतिपय ठाउँमा चाहिँ जहाँ अब यो मिडिया पुगिसकेको हुँदैन जस्तै दुर्गममा कतै रेडियो नहुन सक्छ टेलिभिजन नहुन सक्छ त्यो बेलामा पनि त्यहाँको स्थानीय नागरिक सरकारहरूलाई जागरुक गराउन मिडियाले सहयोग गर्यो भने अझ सहज हुन्छ यो। एसडिपी अन्तर्गत सेन्ट्रल वेस्टका 10वटा जिल्लामा हामीले यो सिपमूलक तालिमहरू दिइरहेछौँ र त्यो तालिम हामीले दिए पश्चात अहिलेसम्म मोर देन 70%ले काम गरेकै भेटिएको छ र हामीले दिएको तालिममा सबैजना तालिम लिउँ तालिमबाट कोही पनि लक्षित समूहहरू वञ्चित हुनु नपरोस् अथवा कुनै महिलाहरूले मेसन तालिम लिए भने तुरुन्तै चाहिँ बजारमा मान्छेहरूले एक्सेप्ट नगर्ने यसले यो महिला हो यसले काम गर्न सक्दैन भन्ने कन्सेप्ट अझ पनि हाम्रो समाजमा भएको कारणले महिलाहरूलाई हामीले तालिम त दिन्छौँ तर तुरुन्तै मार्केटमा बिकिहाल्न सक्ने स्थिति नरहेको र महिलाहरू अब कुनै दलितलाई हामी तालिम दिन्छौँ बिल्डिङ इलेक्ट्रिसियनलाई दलितलाई तालिम बिल्डिङ इलेक्ट्रिसियनको तालिम दलितलाई दियो भने यो दलित हो गाउँमा त चिनिरहेको हुन्छ यसलाई हाम्रो घरभित्र छिर्नु दिनुहुन्न यसले कसरी काम गर्छ भनेर त्यसरी पेसाबाट वञ्चित हुनु परेको अवस्थाहरू पनि देखिएको छ। केही कमी कमजोरीका बावजुद कार्यक्रमले प्रभावकारी भूमिका खेल्न सकेको एसडिपीले जनाएको छ। दर्शकबिन भर्खरै हामीले महिला तथा पिछडिएका वर्गमा सिप विकासको पहुँच कसरी वृद्धि गर्ने भन्ने विषयमा सिप विकास परियोजनाले आयोजना गरेको कार्यशाला गोष्ठीको विषयमा हामीले यो संक्षिप्त रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्यौं र दर्शकबिन रिपोर्टमा हामीले यो पनि देखायौं त्यसमा विभिन्न सरकारवाला निकायहरूको उपस्थिति रहेको थियो र दर्शकबिन हामीले यहाँहरूलाई अवगत गराउनै पर्छ सिप विकास परियोजनाले देशभर सञ्चालन गरेका तालिममा 40% महिलाको सहभागिताको अनिवार्यता गराएको छ। यसले गर्दा महिलाहरू लाभान्वित हुने र हुनुपर्ने यो सहभागिताले दर्शाउँछ। यद्यपि व्यवहारमा त्यो भएको छ कि छैन यो मूल्याङ्कनको अर्को पाटो हो र दर्शकबिन राष्ट्रिय योजना आयोगले गरेको परिभाषा अनुसार विभिन्न जनजाति र पिछडिएका वर्ग भनेर त्यहाँ परिभाषा तोकिएको छ। ती जनजाति र पिछडिएका वर्गलाई कसरी यो तालिमको पहुँच मार्फत तालिमको समृद्धि मार्फत र तालिम लिइसकेपछि उनीहरूलाई स्थापित गराउन सकिन्छ भन्ने पनि यो कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष रहेको छ। र दर्शकबिन अब हामी यहाँहरूलाई देखाउँछौँ
उक्त गोष्ठीमा विभिन्न सरोकारवाला व्यक्तिहरूको उपस्थिति थियो र उनीहरूले यो विषय अर्थात् महिला र पिछडिएका वर्गमा सिप विकासको पहुँच कसरी बढाउने भन्ने विषयमा आफ्नो अभिव्यक्ति दिनुभएको छ। हामी आशा गर्छौँ यो अभिव्यक्ति केवल बोल्नका लागि अर्थात् भन्नका लागि र सञ्चार माध्यममा सुनाउनका लागि मात्रै होइन, व्यावहारिक रूपमा कार्यान्वयन हुन सकोस् यो अपेक्षा गर्छौँ र अब देखाउँछौँ तिनै सरोकारवाला व्यक्तिहरूले यस कार्यक्रममा व्यक्त गर्नुभएको विचारको सम्पादित अंश यहाँ। मेरो भाषामा त म के भनिराखेको छु भने हामी विकासे आयोजनाहरू सञ्चालन गर्नेहरूले सञ्चालनकर्ता चाहिँ नि त्योबाट सबै कुरो व्याख्या गरेर बुझे जस्तो गरेर सबै कुरो भएको जस्तो भनिरहेछौँ। तर जसका निम्ति भनेर यो तालिम कार्यक्रमहरू लक्षित वर्गलाई भनेर भनिरहेछौँ ती वर्गहरूले चाहिँ नि यी कुराहरू थाहा नै नपाइरहेको अवस्था हो। सिटिभिटीले अपनाएको पाठ्यक्रमहरू कम्पेरिटिभली देशभित्र चलेको अन्य शिक्षाका सन्दर्भमा हेर्दाखेरि यो सिपयुक्त जनशक्ति उत्पादन गरेर तिनीहरूलाई रोजगारीमा लैजानतिर नै केन्द्रित देखिन्छ। तर अन्य देशको दाँजोमा दाँजेर हेऱ्यौँ भने त्यतातिरको सम्म जति प्रयासहरू नपुगिराखेको हो भन्ने पनि कता कता लाग्छ। तर त्यसमा कारण के हो भनेदेखि रोजगार दिनको निम्ति सँगसँगै सिपयुक्त जनशक्ति एकातिर तयार गर्ने, अर्कोतिर देशभित्र पनि उद्योग धन्दा बन्द राम्रोसँग सञ्चालन भएको हुनुपर्ने हो। त्यो अवस्थामा नेपालभित्र चाहिँ नि उद्योग धन्दा बन्द व्यापार नै राम्रो अवस्थामा सञ्चालन भइ नरहेको कारणले गर्दाखेरि कता कता हामीले चाहिँ नि तालिम दिएका जनशक्तिले पनि काम नपाएर बेरोजगार भएको हो कि भन्ने भान हामीलाई त्यस्तो अनुभूति भइरहेछ। लागिएको तालिम होइन कि उनीहरूको चोइसको तालिम, एप्टिच्युड टेस्ट हुनु पर्यो। मान्छेको चाहना छ मेकानिक बन्ने, लेथ मेसिन चलाउने उसको चाहना छ, जबरजस्ती तपाईँले भेटनरीको तालिममा हालिदिनु भने त्यसले काम गर्दैन। ट्रेनिङको लागि ट्रेनिङ हुन्छ र एउटा युवाको चाहना छ पल्ला घरको साइला दाइ चाहिँ दुबईमा गएर आएर काठमाडौँमा घडेरी किन एउटा बिजनेस गरेर देखेर ऊ दुबई जान चाहन्छ मेकानिकल अथवा ड्राइभिङमा। तर जबरजस्ती तपाईँले उसलाई अक्सिजन भेजिटेबलको तालिम दिनु भने त्यो एप्टिच्युड हुँदैन। त्यसकारण टार्गेट ग्रुपमा पुग्ने एउटा छ भने त्यो टार्गेट ग्रुपभित्रको मान्छेले लिने रियल उसको इन्ट्रेस्टको तालिम कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरामा पनि यो गोष्ठीले र यो आजको एउटा टेक्निकल फोरमले त्यो सुझावहरू हाम्रो परियोजनालाई दिन सकोस्। सिपले काम पनि गरेको छ। उदाहरणलाई के भन्नुलाई भने आश्रित जनसङ्ख्याको भारलाई घटाएको छ। हामी 2058को जनगणना हेऱ्यौँ नि 100 जनाले अरू 83 जना पालेको देखिन्थ्यो। 100:183 थियो भने अहिले 178 मा गएको छ। आश्रित जनसङ्ख्याको भार घट्नु भनेको पनि मानिसमा सिप विकास हुनु हो, उसको बार्गेनिङ क्यापासिटी बढ्नु हो, मूल्य वृद्धि हुनु हो। त्यसले पनि आश्रित जनसङ्ख्याको भार घटाएको छ। सिपले केही न केही काम गरेको छ तर हामीले सोचेदेखि गर्न सकेको छैन। त्यसलाई पनि टार्गेट गर्न पर्नेछ। दर्शकबिन सिप विकास तथा तालिमको कुरा गर्ने हो भने हामीले 2058 सालको जनगणना र त्यसको तथ्याङ्कलाई केलाउँदा त्यति बेला प्रति 100 व्यक्तिले 183 व्यक्तिलाई पाल्नुपर्ने अवस्था थियो र अहिले हामी हुनसक्छ यो सिप र तालिमकै प्रभावको कारणले अहिले त्यो सङ्ख्या 100 व्यक्तिले 178 जनालाई पाल्नुपर्ने देखिएको छ। र यो अझ म यहाँहरूलाई बुझाउँ दर्शकबिन, यसरी हेर्दा जब सिप र सिपसँगै रोजगारीको अवस्था सृजना हुन थाल्छ त्यसपछि बेरोजगारको सङ्ख्या घट्छ र उनीहरूले पाउने पारिश्रमिकको दायरा बढिसकेपछि उनीहरूको समृद्धि हुन्छ र सम्पन्न जीवन उनीहरूले व्यतीत गर्न थाल्छन्। र यही सिप तथा तालिमकै प्रभावको कारणले हुनसक्छ अब 100 व्यक्तिले 178 व्यक्तिलाई पाल्नुपर्ने देखिएको छ र हामी आशा गर्छौँ यो सङ्ख्या अत्यन्तै न्यून हुँदै जाओस् र तालिमको प्रभावकारिता बढ्दै जाओस्। यसको लागि हामी सिप विकास परियोजना र यसले सञ्चालन गरेको तालिम र यसको प्रभाव अझै बढ्दै जाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्छौँ। अबको प्रस्तुतिमा हामी पुनः विभिन्न सरोकारवाला व्यक्ति र कार्यक्रम आयोजन गर्ने संस्थाको अभिव्यक्ति यहाँ देखाउँछौँ। अब यसले चाहिँ अब चेन्ज ल्याउनको लागि तुरुन्तै सोसाइटीमा चेन्ज ल्याउन ओभरनाइट हामी चाहिँ त्यति सफलता सम्भावना हुँदैन। मान्छेको मानसिकता एटिच्युड चेन्ज गर्न गाह्रो छ। यसले केही समय लाग्छ। तर हामीले चाहिँ के भने कतिपय मान्छे अब युथहरूको सक्सेस स्टोरी हामीले हेऱ्यौँ भने तपाईँहरू के भने लाइफमा यति ठुलो चेन्ज आएको छ कि
तपाईँको हामी कल्पनै गर्न सक्दैनौँ त्यस्तो अवस्था छ। वास्तवमा तालिमले चाहिँ यदि सही रूपमा हामी चाहिँ टार्गेटमा पिपुललाई एसेस गर्न सक्यौँ र त्यसलाई अब उसले उसको आफ्नो इच्छाभित्रदेखि इच्छा गरेको तालिमलाई हामीले चाहिँ दिन सक्यौँ भने वास्तवमै उहाँहरूको चाहिँ लाइभलीहुडमा ठुलो चेन्ज आउँछ भन्ने मलाई लाग्छ। सहभागीहरू हेर्नुभयो भने विभिन्न अब जस्तो मुस्लिम आयोग, दलित आयोग होइन, अब विभिन्न अब संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले सेन्ट्रल लेभलमा हामीले कोअर्डिनेसन गर्ने र उहाँहरूले आफ्नो नेटवर्क मार्फत लोकल लेभलमा उहाँहरूले चाहिँ अब त्यो सूचनाहरू प्रवाह गरिदिने। हाम्रा तालिम प्रदायक निकायहरू प्रायः लोकलमै पुग्नुहुन्छ। लोकल्ली चाहिँ पार्टिसिपेन्टहरू सेलेक्सन गरेर उहाँहरूले चाहिँ तालिम सञ्चालन गर्ने भए आउँदाखेरिमा अब उहाँहरूको नेटवर्क युज गरेर हामी चाहिँ अब लोकल लेभलमा पुग्ने हाम्रो चाहिँ अब लक्ष्य हो। एसटिपीले जुन तालिमका सब्जेक्टहरू विषयहरू चुनेको छ नि त्यो चाहिँ धेरै कस्तो छ भने स्टेरियो टाइपको कि जस्तो ब्युटिसियनको तालिम केटी मान्छेले मात्रै लिनुपर्छ, प्लम्बिङको तालिम केटा मान्छेले मात्रै लिनुपर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढेका छौँ होइन। त्यसलाई चाहिँ ब्रेक गर्नतिर हामी लागिरहेको छौँ होइन। तालिम भन्ने कुरा सबै तालिममा सबैजना इन्भल्भ हुनुपर्छ भन्ने खालको र महिलालाई विशेष फोकस गरेको छ ताकि महिलाहरूले चाहिँ नि जस्तो प्लम्बिङको तालिम पनि लियोस्, टिभीको पनि तालिम लियोस्, त्यस्तै मोबाइल रिपेयरिङको तालिम लियोस्। त्यो उनीहरू चाहिँ नि आफ्नो स्किल बढाएर आफ्नो घरमा आफ्नै स्वरोजगार पनि हुनसक्छ भनेर उनीहरूलाई चाहिँ नि प्रमोट गरिरहेको छौँ। हाम्रो नेपाली सोसियो कल्चर कस्तो छ भने कल्चरली हामी धेरै ल्याकिङमा छौँ कि पछाडि छौँ कि कल्चरली नै हामी चाहिँ नि होइन त्यो बाहिर आउन सकिरहेको छैनौँ। अब चाहिँ नि हामीले के पो गरिरहेछ भने विभिन्न मिडिया युज गरिरहेका छौँ हामीले होइन, विभिन्न क्लबहरू मार्फत हामीले युज गरिरहेका छौँ होइन, प्रचार प्रसार गरिरहेछौँ। तपाईँहरू बाहिर आउनुहोस्, तालिम लिनुहोस् भनेर विभिन्न ठाउँमा गएर हामीले चाहिँ लोकल स्टेसन एफएम स्टेसनहरूबाट चाहिँ नि प्रचार प्रसार गरिरहेछौँ। महिलाहरूलाई बढी फोकस गरिएको छ होइन। तपाईँहरू आउनुहोस् भनेर विभिन्न प्रचारको माध्यमबाट हामीले यो काम गरिरहेछौँ र विभिन्न संस्थाहरूलाई पनि हामी लिङ्क गरेर तपाईँहरू यो सूचना चाहिँ नि सम्बन्धित टार्गेट ग्रुपसँग पुर्याइदिनुहोस् भनेर हामीले उहाँहरूलाई पनि साथ लिएर त्यो टार्गेट ग्रुपसम्म हामी पुग्न खोजिरहेछौँ। म त के भन्छु भने यो चाहिँ एकदम राम्रो अवसर हो कि यो होइन सबैको लागि जसले चाहिँ अहिलेसम्म फर्मल एजुकेसन पाउनु भएको छैन अथवा कन्टिन्यू गर्न सक्नु भएन अथवा कुनै फर्मल एजुकेसन नै पाए नि इच्छा चाहिँ कुनै टेक्निकल लाइनमा जाने छ होइन। अनि अब तालिम सकिने बित्तिकै अब इम्प्लोइमेन्टको लागि होइन रोजगारको लागि केही गर्ने अवस्थाको चाहिँ उसमा हुनुहुन्छ, रोजगारीको आशामा हुनुहुन्छ तुरुन्तै भनौँ न भने उहाँहरूको लागि चाहिँ यो एकदमै राम्रो अवसर हो होइन। र उहाँहरूले पनि यदि यो तालिमको बारेमा थाहा पाउनुभयो भने आफै अग्रसर भएर कन्ट्याक्ट गर्नुभयो हुन्छ। त्यहाँ हामीले चाहिँ जानकारीहरू दिएका छौँ कसले तालिम दिन्छ, कहाँ हुन्छ, कहिले हुन्छ भनेर। अनि अर्को चाहिँ जसले थाहा पाउनु भएको छ होइन यो निडी ग्रुपहरूलाई फाइदा हुने कुरा जोसुकै किन हामी नेपाली हो होइन जसले पनि यस्तो हुँदैछ भनेर अर्को नेपालीलाई फाइदा हुने जानकारी चाहिँ दिइदिनु भए चाहिँ राम्रो हुन्थ्यो। दर्शकबिन आजको कार्यक्रममा हामीले सिप विकास परियोजना जुन सिटिबिटी अन्तर्गत रहेको छ यसले हजारौँ व्यक्तिहरूका लागि सिप तथा तालिमका कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ र विशेष गरी यो सन्दर्भ परेको छ महिला तथा पिछडिएका वर्गमा सिप विकासको कसरी पहुँच विस्तार गर्ने भन्ने विषयमा आयोजना गरेको कार्यक्रममा हामीले त्यसको सम्पादित अंश यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र आजको कार्यक्रमको विषयमा यहाँहरूसँग केही प्रतिक्रिया सल्लाह सुझाव छ भने हामीलाई फिडब्याक्स दिन नभुल्नुहोला हाम्रो ठेगानामा। र आगामी हप्ता पुनः अर्को सिपमूलक विषयवस्तुको साथमा अर्को भाग 9 लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित आजको यो एपिसोडबाट मलाई समेत बिदा दिनुहोस्। नमस्कार। This program is brought to you by KFA MBA Plus with dual faculty system. Join VS Nikitan for BBA program. Carpet ko sahingshar, yeti carpet. Wide range consultancy Thapatali phone 4100541. Model Global Visa Consultancy. जडीबुटीको शक्ति साबुन ओखती Uni Campus Education Network,
Putali Sadak, Kathmandu. Bauddha Meridian School, Attarkhel Jhorpati 7, Kathmandu. DAV Susil Kedia Biswavarati Higher Secondary School, Zaulakhel, Lalitpur. Nepal Japan Seva Center Private Limited, Nakpokhari Durga Bhavan, Kathmandu, Nepal. Golden Gate International College, Wisdom Tower, Rikuti Colony, Old Baneswar. Raiden College, Samakhushi, Kathmandu. Global Academy of Tourism and Hospitality Education. Yeti Airlines.